आज म तपाईँहरूलाई एउटा कथा सुनाउँछु, त्यो कथा ध्यान दिएर सुन्नु होला। एउटा चरो चिसो वातावरणमा आकाश उडिराखेको थियो। आकाश उड्दा उड्दा यति चिसो बढ्यो कि त्यो चिसोले गर्दाखेरि ऊ एकदमै जम्न थाल्यो, भुइँमा खस्यो। भुइँमा खसिसकेपछि उसलाई एकदम गाह्रो भइरहेको थियो। त्यो नजिक एउटा गाईले जाँदै गर्दा त्यो माथि गोबर गोबर गरिदिन्छ गाईले। त्यो गोबरले गर्दाखेरि त्यसको तापले त्यो चरो जुन चिसोले गर्दाखेरि जमिसकेको थियो त्यसलाई राहत भयो र त्यो त्यसको बाँच्ने चान्स एकदम बढ्यो। केही समयपछि त्यो जब खुसीले एकदम गाउन थाल्यो, त्यो गाउँदाखेरि त्यसको आवाजले त्यही नजिक एउटा बिरालोले उसलाई गोबरबाट निकालेर खायो। अब यो कथाको एउटा मोरल के छ, कथाको शीर्षक कथाको एउटा परिचय के हुन्छ भन्दाखेरि, जब तपाईँलाई कष्ट गर्ने त यानि कि तपाईँलाई गोबर तपाईँमाथि गर्ने हरेक नराम्रो हुन्छ भने छैन। त्यसै गरी जब कसैले तपाईँलाई त्यही गोबरबाट निकाल्छ यानि कष्टबाट निकाल्छ भने त्यो तपाईँको शुभचिन्तक अथवा तपाईँको लागि राम्रो गर्छ भन्ने होइन। र यदि तपाईँ कुनै कष्टमा हुनुहुन्छ अर्थात् गोबरमा हुनुहुन्छ भने त्यतिखेर तपाईँ चुप लाएर बस्दा हुन्छ। कथाको मोरल यही हो।